ഫോർസിൻ നെറ്റ്വർക്ക് എന്ന കയ്യിലാക്കി. फर्स्ट नेटवर्क तपाईं हेरिराख्नु भएको छ। म सुभेमसन अधिकारी र क्यामेरामा हुनुहुन्छ यति बेला नोर्बु तामाङ। यति बेला हामी गोपीकृष्ण हलमा छौँ, गोपीकृष्ण हलको ९ हलमा छौँ र आजबाट देशभर प्रदर्शनमा आइराखेको चलचित्र भैरे हेर्न आइराखेका छौँ। हामी प्रत्यक्ष हलमा नै दर्शकहरूसँगै बसेर फिल्म हेरेर लागिराखेका छौँ र दर्शकको प्रतिक्रिया, दर्शकहरूले कस्तो मान्नुभयो चलचित्रलाई, अब दर्शकहरूसँगै बसेर हेरिसकेपछि हामी तपाईँलाई त्यो भिडियो पनि देखाउँछौँ र अब हामी दर्शकहरूसँग बसेर यहाँको माहौल तपाईँहरूलाई देखाउँछौँ। अबको क्रममा अगाडि हामी हेर्छौँ फिल्म, तपाईहरू पनि दर्शकको प्रतिक्रिया हेर्नुहोला। तो आसन एकदम अनलिमिटेड आसन रुना चाहिँ अनि खासै त्यति धेरै रुएन। रियली awesome awesome सुपर जब। थ्याङ्क यु। कस्तो लाग्यो? एकदम कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो? एकदम रमाइलो। राम्रो छ। कस्तो लाग्यो? धेरै राम्रो छ। कस्तो लाग्यो? एकदम राम्रो छ। कस्तो लाग्यो? एकदम राम्रो लाग्यो। एकदम राम्रो छ। तपाईलाई एकदम राम्रो लाग्यो? हाँस्नु भयो, रुनु भयो? एकदमै हाँसे पनि रोए पनि। कस्तो लाग्यो तपाईलाई? राम्रो लाग्यो बा, एकदम राम्रो छ। हिरोइन हिरो मन पर्यो तपाईलाई? दयाहाङ, उजेली सबै मन पर्यो। हजुर अलिकति पार्ट हसाउने बारे रुवाउने बारे अहिले लास्टको चाहिँ अलिकति दुःख लाग्यो। केही उजेली भैरेले यो छोडेर जाँदाखेरि फेरि पछि मिलन भयो अनि रमाइलो लाग्यो। कस्तो लाग्यो तपाईहरुलाई? एकदम राम्रो छ। दाङ राईको दामी राम्रो एकदम के भन्नु कुन डायलग भन्नु एउटा डायलग नै आउँदैन आफूले। कस्तो लाग्यो तपाईहरुलाई? कस्तो लाग्यो मुभी तपाईहरुलाई? राम्रो लाग्यो। कुन एक्टर मन पर्यो? कुन एक्ट्रेस? सबै एक्टर ठीक छ। राम्रो लाग्यो। कस्तो लाग्यो? एकदम राम्रो छ हजुर, एकदम स्टोरी राम्रो भयो, कथा वस्तु राम्रो छ। कस्तो लाग्यो? एकदम राम्रो, एकदम बबाल दाइ बाबा। कस्तो लाग्यो? राम्रो थियो भन्नुसरी राम्रो छ भन, धेरै राम्रो छ, एकदम सुपर मुभी, एकदम राम्रो छ एकदम नेपाली समाज सुहाउँदो छ। कस्तो लाग्यो भाइ? एकदम राम्रो, हजुर राम्रो छ। एकदम राम्रो। के मन पर्यो फिल्मको? सबै मन पर्यो। कस्तो लाग्यो? राम्रो, बेस्ट सब राम्रो एकदम। अक्खा लाग्यो, अक्खा। कस्तो लाग्यो? गुड मुभी। डायलग मर्नदेखि डराएर बाँचेको मान्छे होइन। यो जस्तो फिल्म राम्रो कुनै फिल्म राम्रो छैन। एकदम अर्ग्यानिक फिल्म भनेको अर्ग्यानिक रहेछ। हामी अहिले गएर हेरौँ भैरे हौ हामी सबै। राम्रो छ भैरे। दामी एकदमै राम्रो छ। हाँस्ने रुने सबै एकदम राम्रो सही छ एकदम। कस्तो लाग्यो भैरे? मन पर्यो? थ्याङ्क यू। यति राम्रो छ कि यो फिल्म चाहिँ सबैले एकचोटि हेर्नै। थ्याङ्क यू। कस्तो लाग्यो तपाईहरुलाई? एकदम राम्रो, धेरै राम्रो। बाबु कस्तो लाग्यो? राम्रो। थ्याङ्क यू। भाइ कस्तो लाग्यो? राम्रो, धेरै राम्रो। एक्टिङ मन एकदम राम्रो लाग्यो बुढी मान्छेले त हेरे मिनेट गरे अनुसार एकदम राम्रो लाग्यो भैरे हजुर थ्यांक यू बब्बाल राम्रो लाग्यो कस्तो लाग्यो बब्बाल एकदम राम्रो लाग्यो दामी छ एकदमै राम्रो लाग्यो कस्तो लाग्यो एकदम राम्रो छ सबैले हेर्नु होला सबै राम्रो छ एकदम राम्रो छ दामी छ बब्बाल छ सबैले हेरेर एकचोटी हेर्नुपर्छ हो भयंकर राम्रो लाग्यो मलाई मेरो भन्न चाहनुहुन्छ फिल्म हेरिसकेपछि यो फिल्म छ नि यो भैरे हैन यो हजुर यो भैरे तपाईको सबै ठाउँ चलिरहेछ हैन कतिवटा हलमा चलिरहेछ अल्नेपाल छ भन्छ यस्तो चाहिँ निरन्तर गइरहोस् हैन हामीहरु दर्शकहरुले धेरै खुसी लागेछ म बुढो मान्छे पनि यहाँ आइरा छु हैन हेर्न हैन म आज साथीहरुमा आछु अब साथीको नि यहाँ सबैलाई हल्ला गर्दिनु होला सबैलाई म भैरे साथीहरुले सबैलाई भन्छु है एकदम एकदम सुपर राम्रो नेपाली फिल्म एकदमै राम्रो छ एकदम राम्रो एकदम राम्रो यो फिल्मको सानो भैरे उयो हो हैन एकदम सुपर डुपर हिट एकदम राम्रो मलाई एकदम राम्रो लाग्यो सानो भैरेले सबैभन्दा बढी के मन पर्यो हजुर दयांग राई मन पर्यो सबै हजुर आफ्नो पनि गइरहेको पनि ल आफ्नो घर पहिली ल कुन भन्नु जुन भने पनि हुन्छ जुन भए पनि एकदमै सानो भैरेले हो म यो भैरे हो म यो भैरे कस्तो लाग्यो फिल्म चाहिँ राम्रो छ है हजुर अनि फर्स्ट पार्टको कहानी अलि बीचमा अलि नमिलेको जस्तो लाग्यो के हो ओके ल थ्यांक यू तपाईले हेर्नु भयो भैरे हेरे कसको मन पर्यो राम्रो को मन पर्यो हिरो हिरोइन सबै मन पर्यो हसले थ्यांक यू एकदम राम्रो छ एकदम राम्रो सुपर एकदम डन्नै छ कस्तो लाग्यो दिदी ए बिन्दास जोश विक्रान्त बस्नेतको कमब्याक जोरदार छ फेरि पनि होस् कमब्याक खतरा छ फेरि यस्तै कमब्याक होस् भैरे कस्तो लाग्यो भैरे राम्रो छ धेरै राम्रो Thank you. एकदम राम्रो छ Thank you so much. प्रतिक्रियाबाट हामी अत्यन्त उत्साहित छौं सबै प्रकारको सबै उमेरका सबै वर्गका दर्शकहरुले त्यतिकै माया गरेर त्यतिकै उत्साह साथ हेर्दिनु भयो र यो पहिलो शोको हाम्रो प्रतिक्रियाबाट हामी अत्यन्त उत्साहित छौं अघि हामी सबभन्दा पहिला फिल्म रिलिज हुनुभन्दा अगाडि हामी सानो हलमा नम भन्ने हलमा लगाइदिनु भएको थियो उहाँहरुले हाम्रो फिल्म त्यसपछि अहिले बिहानको दर्शकहरुको जुन उत्साह देखेपछि चाप देखेपछि अटोमेटिकली फिल्म अहिले कृष्ण भन्ने हलमा सरेको छ र त्यति मात्र नभएर हामी अरु हलहरुमा गुण भयो अरु गंगा भयो अरु अष्टनारायण लगायतका विभिन्न हलहरुबाट पनि अत्यन्त राम्रो प्रतिक्रिया आइराछ र बिहानको सो अलमोस्ट सिभिल मलमा पनि प्याक छ त्यसो हुनाले हामी अत्यन्त उत्साहित छौं र यो दिन देख्नको लागि नै हामीले मेहनत गर्ने हो र त्यो दिन फाइनली हामीले देख्न पाउँदा हामी अत्यन्त उत्साहित छौं विक्रान्त दाइ एकदमै एक्साइटेड देखिनुहुन्छ सानो बाबु देखि सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ कस्तो फिल गर्नुभएको छ म यति खुसी भएको छु कि अब आज त अब मेरो लागि त एकदमै खुसीको दिन हो किनभने जुन भैरे गोपीकृष्णमा मात्र नभएर सबै हलमा हाउसफुलका साथ चल्यो आज म एकदम खुसी छु मलाई लाग्छ अबको दिन पनि यो फिल्म हाउसफुलबाट चल्छ होला र बच्चादेखि वृद्ध अवस्थासम्मको मान्छेहरूले सबैले मन पराउनु भएको छ यसमा अब कलाकारहरूको अभिनय मन पराउनु भएको छ डाइरेक्सन पछिको सबै चिजहरू मन पराउनु भएको छ गीत संगीत एमदाईको गीत अहिले सन माया लागेको बवाल हिट भइरहेछ काटेका किराले त्यस्तै हिट भइरहेछ म यति एक्साइटेड भएँ कि आज यति खुसी भएँ कि खुसीको सीमा छैन आज दर्शकले भन्नु भएको छ विक्रान्त दाइको कमब्याक भएको एकदमै राम्रो लाग्यो भन्नु भएको छ भेरी गुड मलाई पनि त्यस्तो महसुस भएको छ किनभने दर्शकहरूले जुन प्रतिक्रिया दिनुभयो विक्रान्त तपाईँ यति वर्षपछि फेरि आउनुभयो र यो फिल्म खेल्नुभयो एकदमै राम्रो छ भनेर भन्नुभयो त्यसको लागि दर्शकहरुलाई सबभन्दा पहिला म थ्यांक यू सो मच धन्यवाद दिन चाहन्छु र म आई एम सो ह्यापी Johnny handsome bhaera Juni sabab पहिला तपाईको दमदारु हुन्थ्यो आवाज अलि कमब्याक नभा तपाई त कमब्याक हुनु भएको छ तर आवाज चाहिँ कमब्याक नभा जस्तो लाग्यो हैन हैन अब आवाज पनि कमब्याक हो यो थाहा छ हैन अब मिलाएर बुझ्नुपर्छ आवाज नै हैन तर मलाई लाग्छ अब अलि यो घाटी बसेको भनेको बसेको हैन तपाई घाटी सुतेको भन्थे एउटाले त्यो अवस्थामा दिनु अनि यसपाटी मलाई के भयो अब चिसो पनि लाग्यो बडी एक्साइटेड अब जोमसुम र मुस्ताङमा सुटिङ हैन हिउँ परे बेला सुटिङ त्यो चिसोले सभा थियो अनि अलि धुलोमले हुन्छ नि त्यसले गर्दा स्वर अलि बसे टाइपको त मलाई लाग्छ फिल्ममा राम्रै छ लास्टमा जन तपाईको हैन माइन्ड ब्लोइङ वेल डन थ्यांक यू सो मच हजुर अब तपाईको गीतले धेरै सफलता पाइसकेको छ सबैको मन मस्तिष्कमा बस्न सफल भएको छ मेरो सफलता भन्दा नि मेरो टिमको सफलता हो म आज एकदमै खुसी छु मेरो साथीहरु यहाँ प्रोड्युसर साहब हुनुहुन्छ नायक निर्देशक प्रोड्युसर साहबहरु हुनुहुन्छ अत्यन्त खुसी छु मेरो जीवनको यो अघि दाइरोमा माथि थियौं सूर्य दाइरोमा माथि थियौं त्यो हुटिङ सुन्दाखेरि मैले दाइरोसँग अंगालो हाले यो लास्ट सिन रहेछ मैले आफूले फिल्म हेर्न त पाएको छैन तर यति उत्साहित देखेँ आजको यो जनसागर हाम्रो लागि एकदमै यो चाहिँ नि अविस्मरणीय छ आजको दिन सायद मेरो लागि पनि आज विक्रान्तको जस्तै मेरो पनि नेपाली चलचित्र उद्योगमा मैले धेरै काम गरेको व्यक्ति तर मेरो पहिलो चलचित्रमा पहिलो संगीत र सिंगिङ र चलचित्रले नै यसरी सफलता हासिल गर्नु भनेको पहिलो सुने हाउसफुल हुनु भनेको यो हाम्रो लागि चाहिँ मेरो मात्र नभएर मेरो सम्पूर्ण टिमको आज हामीले विजय हासिल गरेका छौं यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु म दर्शकहरुलाई स्पेशली अब तपाईले फिल्ममा अगाडिका फिल्महरुमा धेरै राम्रा गीतहरु दिनुभएको छ यो फिल्ममा पनि तपाईको आफ्नै स्वर पनि छ गीत पनि भइसकेको छ संगीत पनि छ संगीत त झन् पहिलो आफ्नै फिल्म पनि हो हजुर दाइको अब यहाँ फिल्म पनि राम्रो गइसकेछ तपाईले अपेक्षा गरे हुन्छ हजुर दाइको गीत सुनेनौ भने फल्लो हुन्छ के हजुर म सुन्न पर्यो सबैले एकपल्ट गाए सन माया लाको टाला टुली खेल्दा माया लाको पे लुकी छिपी तिमले हात समाको सन माया लाको थ्यांक यू सो मच हाम्रो प्रोड्युसर ज्यूहरु पनि हुनुहुन्छ सो प्रेम पौडेल प्रतिक्रिया पाउँदा तपाईहरुलाई कस्तो लागिराछ यति बेला म चाहिँ दर्शकहरुको बीचमा नै गएर आफै मुभी हेरेर बसिरहेको थिएँ बीचमा चुपल आएर बसिरहेको थिएँ म चाहिँ पहिले आजसम्म मैले यो फुटेज मात्र हेरेर आएको थिएँ हैन आज म चाहिँ मेरो सोच्दै नै थिएँ म दर्शकहरुसँग बीचमा गएर आरामले मुभी पुरै हेर्छु भन्ने सोचले म आज यसरी नै आएको थिएँ र बीचमा चाहिँ बुद्धिजी आउँदा दयाजी आउँदा विक्रान्तको फाइटहरु हेर्दा पब्लिकहरुको हुटिङ तालिङ देखेर चाहिँ म एकदमै आई एम खुसी है र मुभी अहिलेसम्म जानकारी भएअनुसार भैरे हाउसफुल चलेको छ देशभरि है र अझै आउँदा दिनहरुमा पनि अझै हाउसफुल हुनेछ भन्ने आशा गर्दछु आई एम सो ह्यापी प्रेमजी अब तपाईले हिजोको कार्यक्रममा के भन्नुभएको थियो भने हिजो कार्यक्रम भएको थियो पत्रकार भेटघाट कार्यक्रम भएको थियो म यो सिनेमा जगतमा नयाँ मान्छे हैन मलाई विश्वास गर्दिनु होला राम्रो काम गर्ने जमर्को गरेका छौ भन्नुभएको थियो तर अहिले तपाईहरु हलमा आइराख्दाखेरि राम्रो प्रतिक्रिया पाउनु भएको छ अब कतिको सन्तुष्टि हुनुहुन्छ हिजो त भनिराख्दाखेरि आज यो साथ पाइराख्दाखेरि हजुर हैन एकदमै सन्तुष्टि छु म हैन आई एम फिल ह्यापी सो मैले हिजो जे कुरा तपाईलाई भनेको थिएँ हामी कन्टिन्यू नेपालले फिल्म कम्पनीबाट हामी कन्टिन्यू इयरली मुभी बनाउने प्रोसेसमा छौं हाम्रो एउटा टिम छ यो टिमले चाहिँ हामी एभ्री इयर एउटा राम्रो अर्गानिक राम्रो मुभी दिन्छौं पब्लिकले चाहेको जस्तो एभ्री इयर दिनुहुन्छ हजुर के भन्नुहुन्छ ठिकै छ के भन्न नभन्नु अहिले पछि भन्दै भन्नु सानोमा बाल्यकालमा लरिरादाखेरि अनुभव भएको हुन फिल्ममा छैन त्यही नै भनौँ ल भैरे फिल्मका निर्देशक एभरेस्ट सूर्य बोराका मम्मी हुनुहुन्छ मम्मीले हेरि पनि सक्नु भएको छ फिल्म हेरिसक्नु भएको छ कस्तो लाग्यो एकदम राम्रो लाग्यो बाबु अति राम्रो कस्तो लाग्यो छोराको काम एकदम राम्रो लागेको छ यति खुसी लागेको छ कि अब भनेर साध्यै छैन त्यति खुसी लागेको छ कति वर्ष हुनुभयो ठ्याक्कै मम्मी तपाई म अहिले 53 तिरसठ 67 भयो हजुर। पनि फिल्म अब आफ्नो छोरासँग आएर आफ्नै छोराले बनाउनु भएको फिल्म हेर्न पाउनु भएको छ, कस्तो लागिरहेछ? अति खुसी, धेरै खुसी लाग्यो। के भन्न चाहनुहुन्छ अब यो आज? अझै छोराले अझ धेरै नै गरोस्, अझ अरू फिल्म पनि अझ यस्तै हिट होस् मेरो छोराको, अनि त्यही भन्न चाहन्छु। शुभकामना। दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? दर्शकलाई पनि धेरै धेरै आशीर्वाद र यही सुझाव दिन चाहन्छु म। हेरिदिनु भएकोमा धेरै खुसी छु म, अति नै। जस्तो मम्मीले चाहिँ छोराले बनाएको फिल्ममा चाहिँ रुनु भयो कि हाँस्नु भयो, कस्तो थियो? एकपल्ट त मलाई साह्रै नै लास्टमा त्यो भैरेको चाहिने त्यो दुःख हेरेर गाउँ जो छोडेर जाँदाखेरि त्यति बेलामा चाहिँ आँसु आयो, अनि अरू बेला चाहिँ धेरै खुसी एकदमै हाँसेँ म, एक्लै पनि म हाँसेँ सिटमा। भैरेको रोलमा जस्तो सूर्य दाइले चाहिँ त्यस्तो किसिमको दुःखहरू चाहिँ पाउनु भएको छैन भैरे, हैन? मेरो छोराको जस्तो दुःख चाहिँ हजुरको छोराले पाउनु भएको छ कि छैन? कोही बेलामा परे पनि होला, त्यस्तो भन्न सकिँदैन हैन। अब यति लामो लाइफमा चाहिने यो उसको दौडानमा चाहिने जिन्दगीको हैन, हुनसक्छ कोही बेलामा, हैन हुनसक्छ। त्यही अलिकति पछि दुःख लाग्यो मलाई, त्यही हो। भाइको ठ्याक्कै नाम परिचय दिन्न? मेरो नाम चाहिँ फिल्ममा भैरे छ। फिल्ममा वास्तविक नाम त भाइको? मेरो नाम सुमेश श्रेष्ठ। 10 क्लासमा पुगिसक्नु भएको छ, यो तपाईँको पहिलो फिल्म हो कि? हैन, यो मेरो तेस्रो। तेस्रो हो? योभन्दा अगाडि के गर्नु भएको थियो? मैले रेशम फिल्ममा थोरै छ, अनि मेरो पैसा खै हजुरलाई थाहा छ? हजुर त्यसमा नि छु, अनि गुनगुन रिलिज हुन बाँकी छ, अनि यो भयो। तपाईँले फिल्म पनि हेरिसक्नु भएको छ है? हजुर। त सानोको भैरे तपाईँ? हजुर। निकै लामो रोल छ, निकै राम्रो पनि गर्नु भएको छ तपाईँले, कस्तो लाग्यो आफैलाई? म त एकदम राम्रो लागेको छैन। अब यो हुन्छ त्यति पहिला फिल्ममा मैले त्यति उयो थिएन, यो फिल्ममा चाहिँ अरे मलाई अरे इम्प्रुभ भयो क्या, इम्प्रुभ भएको जस्तो लाग्यो अरे, त्यही भएर राम्रो लागिरहेको छ मलाई। के इम्प्रुभ भएको जस्तो लाग्यो अगाडिका फिल्महरू र अहिलेका फिल्ममा? अगाडि फिल्ममा जाने म क्यामेरा जाने बित्तिकै लजाउँथेँ क्या, अनि अहिले चाहिँ त्यति छैन क्या वास्तविकमा। पहिला अरे एक्टिङ राम्रो थिएन, अहिले हुँदा मैले एक्टिङ कोर्स नलिकन फिल्म खेलेको क्या, त्यही भएर। अनि अहिले चाहिँ अरे एक्टिङ अरे राम्रो भएको जस्तो लागिरहेको छ, एक्टिङ पनि राम्रो भएको छ। अब तपाईँ अहिले बाल कलाकारको रूपमा खेलिराख्नु भएको छ, पछि गएर नायक बन्ने हिरो बन्ने भन्ने त्यस्तो सोच छ कि छैन? छ छ हजुर। तपाईँले यो सुटिङ गरिरहँदाखेरि अनुभव रेग्मीलाई चाहिँ भेट्न पाउनु भयो कि पाउनु भएन? हुन त छुट्टै भयो कि ऊ चाहिँ अहिले मुस्ताङमा जानुभयो, म चाहिँ उता पोखरा स्याङ्जा मात्रै त्यहाँ भेट्न सकिनँ मैले, त्यो भएन हैन। दया दाइलाई चाहिँ भेट्नु भयो? भेट्यो। दया दाइ कस्तो लाग्यो? दया दाइले के भन्नुहुन्छ तपाईको एक्टिङलाई? हजुर मैले भेटेको चाहिँ छैन हैन, भेटेको छ तर बोलेको छैन के उहाँसँग, भनेपछि उहाँ अब पहिले भेट डर लागेर नबोल्नु भा कि दया दाइले नबोलाउनु भा भने के हो? हैन त्यस्तो हैन, अब खासमा वानी फुर्सद हुनुहुन्न नि त हैन, वानी अरे उनी हुनुहुन्छ नि फेमस हुनुहुन्छ हैन नेपालको। मैले त्यहाँ जुन तपाईहरु छ आङ्गनमा जानु भएको थियो, सुटिङमा जानु भएको थियो, त्यो बेलामा चाहिँ दया दाइसँग भेट भएको थियो कि भएको थिएन? कस्तो हुनुहुँदो रहेछ, कसरी बोल्नु भयो भन्ने? बोल्नु पनि तर भेट्न चाहिँ भेट्या, बोल्न चाहिँ बोलेन। हजुर ठिक छ, तपाईको अभिनय यात्रा अझ अगाडि बढोस्, पछि हिरो बन्ने सपना रहेछ, अझ अन्य फिल्म पनि हेर्न पाऊँ। तपाईलाई यो समय दिदिनु धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। फर्स्ट नेटवर्क हेर्नकै लागि।